हेलो नमस्ते तपाईहरुलाई आर्य अन्जुम भन्ने च्यानलमा स्वागत गर्दछु। आज न्यू च्याप्टर हामी च्याप्टर 9 म्याथमेटिकल एक्सपेक्टेसनको बारेमा सिक्ने छु। यो च्याप्टरबाट 2 टाइप्सको क्वेशन आउँछ र यो दुई प्रकारको क्वेशनबाट एउटा बोर्डमा तपाईको त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी, जुनसुकै युनिभर्सिटीमा एउटा क्वेशन 8 मार्क्समा आइराखेको हुन्छ। प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स को तपाई चाहिँ बीएस सीएसआईटी पढिराख्नुहोस् या सिभिल इन्जिनियर, तपाईलाई योबाट एउटा फिक्स क्वेशन हुन्छ। सो यो च्याप्टर बुझ्नुभन्दा अगाडि हामी केही फर्मुलाहरू लेखाएको छौं। यसमा तपाईले के बुझ्नुपर्छ, पहिला डिस्क्रिट प्रोबेबिलिटी फंक्सन कस्तो टाइपको फंक्सन हो र अर्को बुझ्नुपर्छ तपाईले प्रोबेबिलिटी डेन्सिटी फंक्सन। डिस्क्रिट प्रोबेबिलिटी फंक्सनमा तपाईहरुलाई यो 1 2 3 तीनटा फर्मुला लगाउनु पर्छ र तपाईलाई प्रोबेबिलिटी डेन्सिटी फंक्सनमा तपाईको इंटीग्रेसनको फर्मुला लगाउनु पर्छ। तल तपाईलाई फर्स्ट अफ अल डिस्क्रिट प्रोबेबिलिटी फंक्सन कस्तो टाइपको फंक्सन हो भनेर बुझाउन चाहन्छु। तपाईको क्वेशन यस्तो हेर्नुस् त, यो क्वेशन हो तपाईको यस्तो टाइपको टेबलमा आएको। यो भनेको px जुन छ नि, px समेस यो टोटल 0.1 k 0.2 2k 0.3 र k को समेसन 1 आउनु पर्यो। अर्थात यस्तो टेबल फर्म भएकोलाई हामी प्रोबेबिलिटी फंक्सन भन्छौं। सो हामी फर्मुला युज गर्दाखेरि यस्तो टाइपको क्वेशनमा हामी यही फर्मुला युज गर्छौं 1 2 र 3। तपाईले हेर्न सक्नुहुनेछ। अर्को क्वेशन हेराउँछु। यो तपाईको क्वेशन हो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सनको टेबल जस्तै हो। टेबलको लागि हामी कुन फर्मुला युज गर्छौं? यो 1 2 3 फर्मुला युज गर्छौं। सो मैले यसमा के भनेको हजुरहरुलाई कि तपाईको 10 20 यो जुन छ नि 0.08 0.24 0.28 0.3 0.1 टोटल जहिले पनि 1 नै आउनु पर्छ। यो 1 आउँदाखेरि यो बुझ्नु पर्छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन हो। अर्थात यो टेबल भएकोलाई बुझ्नु पर्छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन हो। सो हामी स्टार्ट गरौँ फर्मुला। सो प्रोबेबिलिटी डिस्क्रिट प्रोबेबिलिटी फंक्सन जुन हुन्छ हाम्रो e px = 1 फर्स्ट फर्मुला हो। जहिले पनि समेसन के हुन्छ 1 हुन्छ। तपाईलाई मैले भनेछु यो 1 के हुन्छ, यो समेसन 0.08 0.24 0.28 0.3 0.1 जहिले नि 1 नै हुन्छ। जोड्नु भयो भने यो 4 5 वटा जोड्नु पर्यो, 1 2 3 4 5 वटा जोड्नु भयो भने 1 हुन्छ। सो समेसन px = 1 हुन्छ अलवेज सधैं। मीन को लागि ex = xi pxi फर्मुला हुन्छ। यो तपाईहरु बुझ्नुहुन्छ अहिले न्यूमेरिकल गर्दाखेरि। भेरिएन्स = bx = ex² - ex को होल स्क्वायर छ। त्यस्तै यो ex² जुन छ त्यसको लागि exi² pxi हो। स्ट्यान्डर्ड डेफिनेसनको फर्मुला हुन्छ sd = √/ भेरिएन्स √bx। bx को हामी यहाँ लेखेको छौं, त्यो यहाँ मैले फर्मुला लगाए। यो फर्मुलाहरु गाह्रो छैन, सो बुझ्नु पर्छ। अर्को प्रोबेबिलिटी डेन्सिटी फंक्सन भनेको जहाँ तपाईले फंक्सन fx हेर्नुहुन्छ नि, त्यो भनेको प्रोबेबिलिटी डेन्सिटी फंक्सन हो। अर्थात जहाँ इंटीग्रेसन अर्थात जहाँ फंक्सन हेर्नु भयो कस्तो टाइपको फंक्सन, यस्तो टाइपको फंक्सन fx = यहाँ ae को पावर -x/5 हो। यहाँ जे नि हुन सक्छ, fx = 2x + 3 पनि हुन सक्छ, 0 < x -5 पनि हुन सक्छ, 2 < x < 5 पनि हुन सक्छ, अदरवाइज 0 तल चाहिँ 0 नै हुन सक्छ, नहुन पनि सक्छ। बुझ्नु है, यहाँ 3 वटा क्वेशन नि दिन सक्छ। हामी सबै तपाईहरुलाई सिकाउनु छु। अर्थात तपाईले बुझ्दाखेरि के बुझ्नु, यस्तो टाइपको जुन फंक्सन हो त्यो भनेको डेन्सिटी फंक्सन हो। हाम्रो फर्मुला यिनीहरु लाग्छ। सो डेन्सिटी फंक्सनको फर्स्ट फर्मुला के हो? इंटीग्रेसन -∞ to ∞ fx dx = 1 है। लोअर लिमिट टु हायर लिमिट हो। यो -∞ बुझ्नु भनेको लोअर लिमिट टु हायर लिमिट बुझ्नु है। मीन इक्वल के भयो तपाईको लोअर लिमिट टु हायर लिमिट x fx dx। यो भनेको भेरिएन्स। bx = के हुन्छ यहाँ ex = यति मीन हो, यो भेरिएन्स हो है। तपाईहरु बुझिराख्नु, यो भनेको भेरिएन्स हो। bx = सेम फर्मुला हो जहाँ यो बराबर के हुन्छ -∞ to ∞ अर्थात लोअर लिमिट टु हायर लिमिट x² fx dx। समटाइम्स तपाईको यो क्वेशन हुन्छ नि यस्तो मोर देन 10 मिनेट लेस देन 5 मिनेट। हेर्नु त, मोर देन 10 मिनेट्स को लागि के लेख्नु पर्छ हामी अलिकति बुझ्नु है। मोर देन 10 मिनेट भन्दा चाहिँ किन x मोर छ 10 मिनेट भन्दा, अर्थात 10 to ∞ मोर भन्यो कि नै
10 भन्दा बढी हुनु पर्यो। 10 लोअर लिमिट हायर लिमिट कति भयो मोर भन्यो कति इन्फिनिटी जति नै हुन सक्छ है एफएक्स डीएक्स फर्मुला। लेस देन 5 मिनट लोअर लिमिट लेस देन भनेको छ किन हायर लिमिट कति छ हायर लिमिट 5 छ लेस देन भनेको छ लेस देन 0 लिनु पर्यो 5 भन्दा 0 to 5 एफएक्स डीएक्स बुझ्नु है। लेस देन भन्दाखेरि 0 to 5 हायर भन्दाखेरि यो ग्रेटर भन्दाखेरि जुन गिभन हुन्छ त्यो तल राख्ने माथि इन्फिनिटी हाल्ने लेस बन्यो भने माथि त्यो राख्ने तल 0 राख्ने सिम्पल बुझ्दाखेरि तपाईहरुलाई भन्दैछु 5 इज लेस देन x इज लेस देन 10 भनेको 5 to 10 को बीचमा छ लोअर लिमिट हायर लिमिट है बुझ्नु होला। यति फर्मुला बुझ्नु भयो भने तपाईको यो सबै न्युमेरिकल अवश्य बन्ने छ। सो हामी न्युमेरिकल तिर जाउँ। सो फर्स्ट क्वेशन हाम्रो गर्दाखेरि यो गर्छौं यो भनेको तपाईले बुझ्नु पर्छ यो कुन फंक्सन हो भनेर अगाडि नै छुट्याइ राख्नु डिस्क्रिट प्रोबेबिलिटी फंक्सन हो। यो हेर्नु कुन सालमा सोधेको रहेछ मैले त्यहाँ माथि लेखिदिएको छु 2019 स्प्रिङ 19 फल 2017 फल। सो फर्स्टमा के भनेको छ हाम्रो निकाल्नलाई फाइन्ड द भ्यालु अफ के फर्मुला के थियो यसको लागि फर्स्ट फर्मुला हेर्नु त फर्मुला के त सिग्मा px = 1। सो सल्युसन गर्दाखेरि के गर्नु पर्यो सल्युसन सिग्मा px = 1 अर्थात यो तपाईको जुन छ नि 0.1 + k + 0.2 सबैलाई समेसन = 1 गर्नु पर्यो अर्थात 0.1 + k + 0.2 + 2k + 0.3 + k = 1 यहाँबाट तपाईहरुको भ्यालु निकाल्नु पर्यो। भ्यालु निकाल्दाखेरि समेसन गर्नु 0.3 0.6 भयो कि नै 3 2 5 1 6 0.6 + 2k 3k + 4k = 1 त्यस्तै के भयो 4k = 1 - 0.6 अर्थात 4k = तपाईको के भयो 1 - 0.6 भनेको 0.4 अनि यहाँबाट के गर्नु भयो k = भ्यालु आयो 0.4 / 4 तपाईले क्याल्कुलेटर युज गर्नु 0.4 / 4 गर्दाखेरि 1/10 अर्थात 0.1 आयो। k को भ्यालु कति सजिलो रहेछ सिक्दाखेरि 0.1 आयो मजाले। सेकेन्डमा के भनेछ तपाईको क्याल्कुलेट मीन एन्ड भेरिएन्स फेरि फर्मुला तिर आउँ मीन एन्ड भेरिएन्स भनेछ फर्मुला के छ मीन को लागि हेर्नु सिग्मा ex = xi pxi। सो हामी फर्मुला लेखौँ त्यही मीन को लागि है मीन को लागि के लेख्छौं यहाँ तपाईहरुले के लेख्नु 2 नम्बरमा मीन ex = सिग्मा xi pxi यसको अर्थ के हो तपाईले बुझ्नु पर्यो xi pxi सबैलाई मल्टिप्लाई गर्दिने के बुझ्नु भयो यो 2 * 0.1 बुझ्नु भयो सजिलो छ नि त प्लस हेर्नु के छ यहाँ 2 * 0.1 + 3 * k यहाँ के गर्नुहुन्छ तपाईले 3 * k त्यस्तै 4 * 0.2 त्यस्तै के गर्नु प्लस 4 * 0.2 त्यस्तै के गर्नु 5 * 2.k प्लस 5 * 2k हो है 5 * 2k त्यस्तै 6 * 0.3 प्लस 6 * 0.3 त्यस्तै के छ प्लस 7 * k प्लस 7 * k यसरी मिनमा गर्ने के गाह्रो छैन नि त। अब k को भ्यालुहरु हाम्रो आछ त्यो k को भ्यालुहरु पुट गर्दिनु पुट गर्नु भयो भने यहाँ हेर्नु त 2 * 0.1 प्लस 3 * k को भ्यालु कति छ यो भ्यालु यहाँ छ नि त हाम्रो आको यो राख्दिनु 0.1 प्लस 4 * 0.2 प्लस 5 * 2 * 0.1 प्लस 6 * 0.3 प्लस 7 * 0.1 यो तपाईले क्याल्कुलेटरमा गर्दाखेरि ठ्याक्क तपाईको मिन यहाँबाट 4.8 आउँछ। क्याल्कुलेटर गर्नुस् मिन पनि निस्क्यो। मिन निस्किएपछि हाम्रो के भनेको छ फर्मुला क्याल्कुलेट भेरिएन्स भेरिएन्स भनेको छ अब 3 नम्बरमा मिन एन्ड भेरिएन्स सरी 2 नम्बरको भेरिएन्स अब भनेको छ भेरिएन्स को लागि हेर्नु त फर्मुला के छ भेरिएन्स vx फर्मुला तपाईहरुले अब बुझाउनु पर्छ फर्मुला के हो भन्नेको भेरिएन्स को लागि यो छ भेरिएन्स फर्मुला यही छ हामी यो टक्क सार दिन्छौं तल है। सो भेरिएन्स vx = हामी के गर्छौं ex स्क्वायर माइनस ex को होल स्क्वायर है यसको त हामी आइसकेको छ। अब यो के हो
यो हाम्रो निकाल्नु पर्यो। यसको लागि वेयर एक्स स्क्वायर इज इक्वल टु हाम्रो फर्मुला हुन्छ एक्सआई स्क्वायर पी एक्सआई। यसको अर्थात् के हो, यो एक्स छ नि यसलाई स्क्वायर गर्ने र पिएक्सआई गर्ने। 2 स्क्वायर इन्टु 0.1, 3 स्क्वायर इन्टु के, 4 स्क्वायर इन्टु 0.2, 5 स्क्वायर इन्टु 2k, 6 स्क्वायर इन्टु 0.3 प्लस 7 स्क्वायर इन्टु के। यसको भ्यालुहरू राखिदिनु। त्यस्तै 2 स्क्वायर इन्टु 0.1 प्लस 3 स्क्वायर इन्टु के हो, के को भ्यालु मैले राखिदिएँ है 0.1 प्लस 4 स्क्वायर इन्टु 0.2 प्लस 5 स्क्वायर इन्टु 2k हो है, 2 इन्टु 0.1 प्लस 6 स्क्वायर इन्टु 0.3 प्लस 7 स्क्वायर इन्टु 0.1। यो कसरी आयो तपाईहरुलाई भनिसके। यो फर्मुला के छ, एक्स स्क्वायर पिएक्सआई अर्थात् यसलाई स्क्वायर गर्ने 2 स्क्वायर इन्टु 0.1 प्लस 3 स्क्वायर इन्टु के प्लस 4 स्क्वायर इन्टु 0.2 5 प्लस 5 स्क्वायर इन्टु 2k, के को भ्यालु 0.1 छ। सबै भ्यालुहरू मैले यहाँ राखेँ। यति राखिसकेपछि तपाईको यो आउँछ 25.2 है, 25.2 यो भ्यालु तपाईको आयो। अब यो चाहिँ 4.8 को होल स्क्वायर गर्दा हुन्छ नि। सो यहाँ गर्दिम है, vx इक्वल टु कति आउँछ तपाईको मजाले, यहाँ कति आछ 25.2 हो माइनस यो कति छ आको 4.8, यहाँ फर्मुला छ। सो 4.8 को स्क्वायर गरे, 4.8 को स्क्वायर गर्दाखेरि तपाईको 2.16 आन्सर। यो तपाईको भ्यारिएन्स निस्क्यो। अब फाइन्ड EX एन्ड VX भन्या छ। हाम्रो EX पनि आइसकेको छ, VX पनि आइसकेको छ। हेर्नु त EX एन्ड VX आइसकेको छ कि नै, मिन पनि आइसकेको छ। हेर्नु त मिन यो हो हाम्रो, मिनको लागि यो फर्मुला हो। EX पनि छ VX पनि छ, 3 नम्बरको पनि यही आन्सर भयो। हामीलाई 3 नम्बरको निकाल्नु परेन किनभने मिन र भेरिएन्स भनेको उही हो है। सो हाम्रो त्यो निकाल्नु परेन, बुझ्नुभयो। सो अब अर्कोतिर जाम, अलिकति यो भन्दा डिफरेन्ट, यो के को टर्ममा हो। अब तपाईहरुलाई यो क्वेशन दियो यसरी है, तपाईले यो कुरा याद राख्नु। यो भन्दा अगाडि जुन क्वेशन गराएको छम, यो 0.1 यो के को भ्यालु निकालेको छम 0.1 प्लस 0.2 प्लस 2 इन्टु 0.1 0.3 र 0.1 के को भ्यालु जुन निकालेको छम, यो टोटल जहिले पनि 0.1 नै आउनु पर्यो है, इक्वल टु, याद राख्नु होला। त्यस्तै यहाँ 0.08 0.24 0.28 0.3 0.1 टोटल कति आछ यहाँ 1 आछ नि। त्यस्तै 1 आउनु पर्यो है। हाम्रो के को भ्यालु निकालेपछि चेक गर्नु होला हाम्रो 1 आछ कि नै। त्यस्तै हाम्रो यो क्वेशन छ। यो क्वेशनको लागि मिन डेली डिमान्ड, फर्स्ट क्वेशन के छ हाम्रो मिन डेली डिमान्ड। मिन को फर्मुला हाम्रो के छ याद छ तपाईहरुलाई, मिन EX इक्वल टु, मैले फर्मुला सुरुमै भनिसके हुन्छु EXI PXI। योलाई मल्टिप्लाई गर्ने मजाले आउँछ। हेर्नु त 10 इन्टु 0.08 प्लस 0.24 प्लस सरी हेर्नु हैन, यसलाई काटे है। हेर्नु त 10 इन्टु 0.08 प्लस 20 इन्टु 0.24 प्लस 30 इन्टु 0.28 प्लस 40 इन्टु 0.3 प्लस 50 इन्टु 0.1। यसको भ्यालु आउँदाखेरि जति आउँछ त्यो मिन हुन्छ। सो क्याल्कुलेटर लिने, क्याल्कुलेटरमा थिच्ने 10 इन्टु हेर्नु त 0.08 प्लस 10 इन्टु 0.08 प्लस 20 इन्टु 0.24 प्लस 30 इन्टु 0.28 प्लस 40 इन्टु 0.3 प्लस 50 इन्टु 0.1 कति आउँछ मिन 31। यो हाम्रो मिन आयो 31 आन्सर। कति सजिलो छ। भ्यारिएन्सको लागि अब तपाईहरुले निकाल्नु पर्यो। भ्यारिएन्स को फर्मुला के हुन्छ, Vx इज इक्वल टु, तपाईहरुले मैले यो भन्दा अगाडि बताए EX स्क्वायर माइनस EX को होल स्क्वायर। क्लियर छ यतिसम्म। वेयर
यो जुन एक्स स्क्वायर छ यसको लागि के हुन्छ xi स्क्वायर pxi हुन्छ। बुझ्नु भयो नि। यसको लागि निकाल्नु भयो भने के हुन्छ यो 10 स्क्वायर इन्टु 0.08 प्लस 20 स्क्वायर इन्टु 0.24 एन्ड फर्दर त्यस्तै गरौँ है। 10 स्क्वायर इन्टु 0.08 प्लस 20 स्क्वायर इन्टु 0.24 प्लस 30 स्क्वायर इन्टु 0.28 प्लस 40 स्क्वायर इन्टु 0.3 प्लस 50 स्क्वायर इन्टु 0.1 टोटल गर्नुभयो भने यहाँ कति आउँछ एकचोटि हेर्नुहोस् है। 10 स्क्वायर इन्टु 0.08 प्लस 20 स्क्वायर इन्टु 0.24 प्लस 30 स्क्वायर इन्टु 0.28 प्लस त्यस्तै 40 स्क्वायर इन्टु 0.3 प्लस 50 स्क्वायर इन्टु 0.1 यहाँ एकचोटि चेक गरौँ। अलिकति क्यालकुलेटरमा मिस्टेक जस्तो लाग्यो। यहाँ 0.3 नभएर 0.3 लेखा छ। यहाँ पोइन्ट मैले लेखेँ इक्वल टु थिच्नु क्यालकुलेटर चेक गर्नु होला है। 1086 मैले एकचोटि गरेँ त्यही भएर गर्नुहोस्। 1086 आयो यसको भ्याल्यु। अब Vx इक्वल टु हेर्नु त Vx इक्वल टु यो जुन छ 31 स्क्वायर यतिबाट घटाइदिने क्या माइनस 31 स्क्वायर घटाउने फर्मुला अनुसार भयो। हेर्नु त माइनस 31 स्क्वायर 125 तपाईको ठ्याक्क आन्सर मिल्यो 125 नै हुन्छ। भेरिएन्स आयो। स्ट्यान्डर्ड डेभिएसनको लागि हेर्नु स्ट्यान्डर्ड डेभिएसन 3 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन इक्वल टु रुट Vx हो कि नै हो। भेरिएन्स अर्थात् रुट 125 फर्मुला हो। यहाँबाट तपाईलाई निकाल्नु भयो भने 11.18 आन्सर है। सजिलो थियो, केही गाह्रो थिएन। अब गाह्रोतिर छिरौँ। तपाईलाई यस्तो क्वेसन आयो भने यस्तो टेबलको फर्ममा आयो भने तपाईले सजिलै बनाउन सक्नुहुन्छ मलाई जस्तो लाग्यो। र यो क्वेसन तपाईको 50-50 हुन्छ। यो प्रकारको आयो भने यो आएन भने तपाईको अब यो टाइपको क्वेसन आउँछ, आएन भने यस्तै टाइपको क्वेसन आउँछ। सो यो टाइपको क्वेसनहरु हामी सिकिसक्यौं। अब अर्को टाइपको गर्छौं। यो टाइपमा अब तपाईको इन्ट्रिगेसन अलिकति राम्रो हुनु पर्यो। इन्ट्रिगेसन राम्रो भइसकेपछि तपाईले मजाले सकिन्छ। अब यहाँ क्वेसन के हो हेर्नु। पहिलो त यो टेबलको फर्ममा छैन, फंक्सनको फर्ममा छ। फंक्सनको फर्मको लागि हामी फर्मुला तपाईहरुलाई लेखा छु। हेर्नु त यो टेबलको फर्मको लागि थियो है। टेबलको फर्ममा युज गर्ने है। टेबलको फर्ममा युज गर्ने भनेको छु। तलको लागि हामी फंक्सनको लागि युज गर्ने। फंक्सन है, यसलाई फंक्सनमा युज गर्ने किनभने प्रोबेबिलिटी डेन्सिटी फंक्सन हो। फर्स्टमा के भन्छ सल्युसन गर्दाखेरि हेर्नु त क्वेशन सल्युसन गर्दाखेरि फर्स्टमा फर्मुला के भनेको छ फर्स्टको इफ द गिवन फंक्सन fx इज अ प्रोबेबिलिटी डेन्सिटी फंक्सन देन वी मस्ट ह्याभ है। के भनेको छ माइनस सल्युसन गर्दाखेरि माइनस इन्फिनिटी टु इन्फिनिटी fx dx। त्यस्तै गरौँ माइनस इन्फिनिटी टु इन्फिनिटी fx dx इक्वल टु 1 थियो। हाम्रो यही फर्मुला हो कि नै सल्युसन गर्दाखेरि। अब हेर्नु अब यहाँ x इज ग्रेटर देन इक्वल टु 0 छ। 0 भन्दा ग्रेटर छ त 0 सबभन्दा लोवेस्ट लिमिट भयो तपाईको। बुझ्नु है ग्रेटर देन इक्वल टु 0 छ। यहाँ हेर्नु त x इज ग्रेटर देन इक्वल टु 0 छ। x के छ ग्रेटर छ कि नै 0 भन्दा। 0 भन्दा ग्रेटर कति लिने इन्फिनिटी लिने। अप्पर लिमिट त इन्फिनिटी भयो, लोवर लिमिट चाहिँ 0 भयो। यति मात्र बुझ्नु छ। सपोज अब तपाईलाई अलिकति म रफ गर्न चाहन्छु यो बुझाउनलाई। तपाईको सपोज यहाँ आयो फंक्सन हेर्नु त fx इक्वल टु 2x + 3 0 2 इज लेस देन x इज लेस देन 5। तो फर्स्ट प्रोसेस जुन हामी यो गरेका छौं सल्युसन गर्दाखेरि फर्स्ट प्रोसेसमा के हुन्छ माइनस इन्फिनिटी टु इन्फिनिटी fx dx इक्वल टु 1। सो यहाँ के लेख्नु पर्यो लिमिट कति लेख्नु पर्यो यहाँबाट 2 लोवर लिमिट हो 5 अप्पर लिमिट हो 2 to 5 लेखेर 2x + 3 dx इक्वल टु 1 गरेर गर्नु पर्यो। क्लियर छ। यस्तो टाइपको क्वेशन आयो भने है। थर्ड टाइपको क्वेशन कस्तो आउन सक्छ तपाईको फंक्सन दिन सक्छ fx इक्वल टु 3x² + 5e⁻⁻5x
दुईटा दिन सक्छ या तीनटै राखौँ न, तीनटा दिन सक्छ। तपाईको दियो यहाँ 2 इज लेस देन x इज लेस देन 5, 2 इज लेस देन x इज लेस देन इन्फिनिटी, अनि यहाँ दियो x इज ग्रेटर देन इक्वल टु 0 यदि दियो। यसको लागि अब के हुन्छ फर्स्ट प्रोसेस हेर्नु है। फर्स्ट प्रोसेस सल्युसन गर्दाखेरि के हुन्छ, माइनस इन्फिनिटी टु इन्फिनिटी एफएक्स डिएक्स इक्वल टु 1 यो सल्युसनमा गरिरहेको छौँ है। यसको लागि बुझिराख्नु यति इज इक्वल टु अब तीनटा छ भने तपाईहरुले तीनटाको लागि गर्नु पर्यो। के गर्नु पर्यो तीनटाको लागि तपाईले, फर्स्टमा 3x² + 5 हो, 2 to 5 हो कि नै, 2 to 5 3x² + 5 dx एउटाको लागि भयो। e को पावर -5 हो कि नै, त्यस्तै इन्टिग्रेसन कति छ 2 to इन्फिनिटी, लोअर लिमिट टु हायर लिमिट 2 to इन्फिनिटी e को पावर -5x dx प्लस एउटा 3x हो कि नै, कति छ x इज ग्रेटर देन इक्वल टु 0 यो इन्फिनिटीसम्म जान्छ, लोअर लिमिट 0 to इन्फिनिटी भयो, त्यस्तै 3x dx। अब यिनीहरूको इन्टिग्रेसन गर्न जान्नु पर्यो है। यस्तो टाइपको क्वेसन आउँछ। सो हाम्रो आफ्नो क्वेसनतिर जाम। यो सल्भ गर्दैछौँ, तपाईहरुलाई यो सल्भ गर्दैछौँ भने हाम्रो के छ क्वेसन त्यति बुझिराख्नु है। सल्युसन गर्दाखेरि म सबै गर्न सकिन्न, तपाईहरुलाई केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस्, हामी तपाईलाई सल्युसन बुझाइदिनेछौँ। र यो भन्दा पहिलो जुन हामी गरेका छौँ प्रोबेबिलिटी डिस्क्रिट फंक्सन, त्यो र योबाट एउटा दिन्छ है मजाले। अहिले ए माइनस एक्स पावर 4x इज ग्रेटर देन इक्वल टु 0 र 0 छ, अदरवाइजमा फर्मुला यो भयो। यो 0 to इन्फिनिटी किन भयो, किनभने हाम्रो यहाँ x इज ग्रेटर देन 0 छ, 0 to इन्फिनिटी छ गिभेन है। त्यस्तै के छ फर्मुलामा ए माइनस एक्स बाई 5 dx छ हो। 0 को लागि त हाम्रो गर्नु परेन नि त, प्लस 0 को इन्टिग्रेसन 0 नै हुन्छ, हामीले प्लस इन्टिग्रेसन गरेनौँ, यति बुझ्नु। अब इक्वल टु 1 दिए, ए हाम्रो कन्स्ट्यान्ट टर्म हो, एलाई मैले बाहिर फाले, 0 to इन्फिनिटी e को पावर -x/5 dx इक्वल टु 1। अब इन्टिग्रेसन आउनु पर्यो। अहिले हजुरहरूलाई इन्टिग्रेसन केही गाह्रो लाग्यो भने हामी सुरुदेखि सिकाइदिन्छौँ। e को पावर x हुन्छ नि इन्टिग्रेसन, त्यसको ex नै हुन्छ। हेर्नु त यसको इन्टिग्रेसन गर्दाखेरि e को पावर -x को -x नै भयो इन्टु 1/5 हो कि नै, त्यो 1/5 तल आउँछ र माइनस छ भने माइनस तल हाल्दिने या माथि हाल्नु, केही फरक पर्दैन। तपाईको यतिको इन्टिग्रेसन यति आउँछ है। यो चाहिँ बुझिराख्नु। यो तपाईको 0 to इन्फिनिटी इक्वल टु 1 भयो है, त्यो चाहिँ बुझिराख्नु। यतिसम्म केही गाह्रो छ भने मलाई सोध्दा हुन्छ। अब x को ठाउँमा इन्फिनिटी राख्ने र एउटा 0 राख्ने, त्यति त हो। त्यति राख्नु भयो भने हेर्नु त यो तल छ गर्दाखेरि, और यो 5a हुन्छ है, बुझ्नु है, -5a हुन्छ। यो फाल्दिएँ मैले यो 5 लाई यता। अब e को पावर -x छ नि, मैले के राखिदिएँ, एउटा इन्फिनिटी राखिदिएँ, e को पावर -इन्फिनिटी राखिदिएँ र एउटा -e को पावर 0 राखिदिएँ। यो इन्टिग्रेसन छ, सजिलै हुन्छ। इन्टिग्रेसन तपाईहरुलाई आएन भने मलाई सिकाउन भन्नु, म तपाईहरुलाई सिकाइदिन्छु। -0 है, सरी। यो बुझ्नु भयो। अब यो बुझ्दाखेरि हेर्नु त e को पावर 0 हुँदाखेरि 1 नै हुन्छ, बुझ्नु है। इन्फिनिटी त इन्फिनिटी नै भयो। अब और -5a है, यो इक्वल टु 1 छुट्या छ है। अब यसको भ्यालु इन्फिनिटी -0 को गर्दाखेरि तपाईहरु के आयो, ठ्याक्क यो माइनस हुन्छ इन्टु यसको 0 नै भयो, यसको -1 हुन्छ है, -1 हुन्छ इक्वल टु 1 भयो। अर्थात् यो माइनस प्लस भयो। a को भ्यालु कति आइरहेछ यहाँबाट 1/5। बुझ्नु है, यो प्रोसेस तपाईहरुलाई बुझ्नुपर्छ, केही गाह्रो छैन। यो तपाईहरुलाई बुझ्नु भएन भने अलिकति म डिटेलमा बुझाउन खोज्छु, ट्राई गर्छु है त। लेट्स स्टार्ट। तपाईले के बुझाउन खोजेको हो यहाँ हेर्नु त, e को पावर -इन्फिनिटी भनेको इन्फिनिटी नै भयो। अब कतिले गर्ने है, इन्फिनिटी भनेको 0, e को पावर इन्फिनिटी भनेको 0 हुन्छ है।
सो यस्तो थियो नि -5a e को पावर माइनस इन्फिनिटी माइनस e को पावर 0 अर्थात् -5a e को पावर माइनस इन्फिनिटी भनेको 0 माइनस e को पावर 0 भनेको 1 है 0 - 1 भनेको 1 माइनस 5a इन्टु -1 इक्वल टु 1 छ नि त अर्थात् 5a इक्वल टु 1 a इक्वल टु 1/5 यो आयो बुझ्नु है यो इन्टिग्रेसन अलिकति तपाईहरुलाई आउनु पर्यो सो यति गरिसकेपछि हाम्रो भ्याल्यु एउटा आयो हेर्नु त फाइन्ड द भ्याल्यु अफ a सजिलै आयो त्यस्तै भनेको छ व्हाट इज द प्रोबेबिलिटी दैट सी विल टक ओभर द फोन इज मोर देन 10 मिनट्स बुझ्नु मोर देन 10 मिनट्स भनेको छ 2 नम्बरमा 2 नम्बरको a मा के भन्यो मोर देन 10 मिनट भन्यो p मैले अघि फर्मुला बताएको थिएँ x इज ग्रेटर देन कति छ 10 छ हेर्नु 10 छ भने हाम्रो फर्मुलै थियो x के छ 10 भन्दा ग्रेटर छ फर्मुला बनाउँदाखेरि यसको लागि के हुन्छ 10 भन्दा ग्रेटर छ 10 भन्दा ग्रेटर भनेको 10 टु इन्फिनिटी 2 नम्बरको लागि फर्मुला के छ fx dx अब 10 टु इन्फिनिटी गरिदिनु यसलाई मजाले fx भनेको तपाईको यही हो कि नै हेर्नु त a को भ्यालु हाम्रो आ छ 1/5 e को पावर माइनस x/5 dx हो यो a जुन छ नि यहाँ a को भ्यालु म पुट गरिदिएको छु सजिलो छ केही गाह्रो छैन तपाईहरुले गर्दाखेरि यसको इन्टिग्रेसन गर्दाखेरि 1/5 के हो कन्स्ट्यान्ट टर्म हो बाहिर फाल्दिए इन्टिग्रेसन गर्दाखेरि 10 टु इन्फिनिटी e माइनस x/5 dx को गरे है अब यसको इन्टिग्रेसन गर्दाखेरि सिम्पल इन्टिग्रेसन के हो e को पावर माइनस x को माइनस x भयो 1/5 यसमा छ भने 1/5 तल आयो माइनस पनि छ भने माइनस तल आयो यति हुन्छ है अनि 10 टु इन्फिनिटी राख्दिने है इन्टिग्रेसन भयो अर्थात् 1/5 इन्टु यो 5 मैले माथि फाले है हुन्छ नि माइनस पनि माथि फाले भने माइनस यहाँ भयो सरी है अलिकति देखिएन भने अर्थात् 1/5 यो 5 ले माथि फाले इन्टु 5 माइनसलाई नि माथि फाले -1 इन बाई यो भयो है हाम्रो बाँच्यो के e को पावर माइनस x 10 टु इन्फिनिटी बाँचिरहेछ भ्यालु राखौँ -5/5 भनेको -1 e को पावर माइनस इन्फिनिटी हुन्छ कि नै e को पावर माइनस इन्फिनिटी माइनस e को पावर माइनस 10/5 यो त 0 भयो मैले अगाडि सिकाएको छु -1 भयो e को पावर इन्फिनिटी भनेको 0 माइनस e को पावर 2 भयो हो कि नै e को पावर माइनस e को पावर 2 भयो अब यसको भ्यालुलाई माइनस माइनस त प्लस हुन्छ कि नै मजाले यो 0 माइनस e भनेको -1 इन्टु e को पावर 2 माइनस माइनस प्लस भयो है अर्थात् e स्क्वायर को जुन भ्यालु छ यहाँ क्याल्कुलेटरमा दिन्छ है शिफ्ट e स्क्वायर इक्वल टु यो क्याल्कुलेटरमा दियो 7.38 यो यदि बुझ्नु भयो यो 7.38 त e को पावर -2 हो है यहाँ माइनस छ नि त यहाँ मिस्टेक भयो अलिकति यहाँ -2 हुन्छ है किनभने -10/5 भनेको -2 सो यो क्याल्कुलेटरमा थिच्नु भयो भने हेर्नु त शिफ्ट e को पावर -2 थिच्नु भयो भने कति आउँछ यहाँबाट 0.135 यो भनेको 0.135 मोर देन 10 मिनेटको लागि भयो यो तपाईको मोर देन 10 मिनेटको लागि भयो अब लेस देन 10 मिनेट्सको लागि हामीले फर्मुला तपाईले लेखाएको थियौं यहाँ हेर्नु त फर्मुला 0 to 5 fx dx लेस देन 4 मिनेट भनेको भयो 0 to 4 है मोर देन 10 मिनेट भनेको भयो मोर देन 15 मिनेट भनेको भयो 15 टु इन्फिनिटी है यसरी मजाले फर्मुला बुझ्नुस् है 5 to 10 भनेको भयो 5 to 10 fx dx 10 to 20 भनेको भयो 10 to 20 fx dx लेस देन 8 मिनेट भनेको भयो 0 to 8 fx dx यो फर्मुला हो मजाले बुझ्नु होला अहिलेको लागि के गर्छौं लेस देन 5 मिनेट निकाल झिक्न भनेको छ सो लेस देन 5 मिनेट झिक्नको लागि हामी के गर्छौं 2 को b लेस देन 5 मिनेट अर्थात p x इज लेस देन 5 इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी फर्मुला छ fx dx फर्मुला छ हो कि नै अर्थात यसको फर्मुला निकाल्दाखेरि -0 to 5 हो कि नै 5 मिनेटको लागि 0 to 5 फर्मुला लेखाएको छु मैले
एफएक्स डिएक्स भनेको के छ एई माइनस एक्स बाई 5 ए को भ्यालु हामीहरू निकालिसकेका छौँ 1/5 ई माइनस एक्स बाई 5 डिएक्स इन्टिग्रेसनमा के छ कन्स्ट्यान्ट टर्म हो 1/5 बाहिर झिक्दियौँ बाहिर झिकेपछि तपाईँको के भयो इन्टिग्रेसन ई माइनस एक्स बाई 5 डिएक्स 1/5 इन्टिग्रेसन यसको निकाल्दाखेरि माइनस एक्स बाई 5 जेको त्यही इन्टिग्रेसन हुन्छ 1/5 यहाँ छ भने तल 1/5 आउँछ माइनसमा इन्टिग्रेसन तपाईँहरूलाई गाह्रो लाग्यो भने हामीलाई कमेन्ट गर्नु होला हामी तपाईँलाई इन्टिग्रेसन सिकाइदिन्छौँ 0 to 5 छुटिरहेछ है यहाँ 0 to 5 लेखौँ इन्टिग्रेसन सजिलो तरिकाले सिक्नुभयो भने हामीलाई कमेन्ट गर्नु होला हामी सिकाइदिन्छु तपाईँहरूलाई सो यो 5 यहाँ राख्दिउँ माइनस पनि यहाँ राख्दिउँ माइनस 1/5 इन्टु 5 है यो 5 माथि फाले बाँच्यो तपाईँको ई को पावर माइनस एक्स बाई 5 0 to 5 अर्थात् माइनस 5/5 माइनस 1 ई एक्सको ठाउँमा एकचोटि 5 राख्ने माइनस 5/5 भयो माइनस फेरि एकचोटि 0 राख्ने माइनस 0/5 तपाईँहरूलाई यो बुझ्न गाह्रो भयो भने यो सबै भ्यालुहरू तपाईँ के गर्नु क्याल्कुलेटरमा राखिदिनु क्याल्कुलेटरमा राख्नु भयो भने -1 हेर्नु त यहाँ -1 छ -1 कोस्ट के छ ई को पावर शिफ्ट ई को पावर -5/5 -5/5 अनि माइनस ई को पावर -0/5 यहाँ राखिदिनु तपाईँहरूले अनि इक्वल थिच्दिनु तपाईँको कति आयो यहाँबाट 0.6321 नै आउँछ है सो तपाईको लेस देन 5 मिनट्सको लागि पनि भयो अब हाम्रो सी नम्बरको 2 को सी मा के भनेको छ बिट्विन 5 and 10 मिनट्स बिट्विन 5 and 10 मिनट्स को लागि हामी के गर्छौं सी नम्बरमा p 5 इज लेस देन x इज लेस देन 10 यसको फर्मुला छ फेरि -इन्फिनिटी टु इन्फिनिटी जे फर्मुला छ हामी त्यही राख्छौं अनि fx dx नै हो फर्मुला fx dx सो यहाँ मात्र राख्नु 5 यहाँ 10 त्यस्तै 1/5 यो कहाँबाट आयो तपाईको fx कति छ ae - x/5 ae - x/5 ए को भ्यालु हामीले निकालिसकेका छौं 1/5 1/5 राख्ने e को पावर -x/5 dx राख्ने 1/5 बाहिर फाले 5 to 10 अनि e को पावर -x/5 dx अर्थात् 1/5 इन्टिग्रेसन गर्दाखेरि -x/5 इन्टु -1/5 5 to 10 भयो ठीक छ यति भइसकेपछि तपाईहरुको के हुन्छ यो 5 लाई फेरि माथि फाले 1/5 को 1/5 इन्टु -1/5 छ किन 5 लाई माथि फाले माइनस छ माइनस मैले यहाँ राखिदिए बुझ्नु है 1/5 को 1/5 अनि यो जुन 5 छ यो माथि फाले माइनस गरेर के बाँच्यो हाम्रो e को पावर -x/5 5 to 10 बाँच्यो यो गयो के बाँच्यो हाम्रो -1 इक्वल छ है यो अनि e को पावर -10/5 माइनस e को पावर -5/5 एकचोटि 10 राख्ने x को ठाउँमा एकचोटि 5 राख्ने बुझ्नु भयो अनि -1 e को पावर -2 माइनस e को पावर -1 यो गर्नुभयो भने तपाईको आउँछ तपाईको के आउँछ यो पेपर हटाइदिन्छु 0 point यो क्याल्कुलेटरमा थिच्न त आउँछ नि हेर्नु त -1 e को पावर -2 माइनस e को पावर -1 कति आयो यहाँबाट 0.233 यहाँ हेर्न सक्नुहुन्छ 0.233233 ठीक छ तपाईको यो एबीसी पनि भइसक्यो अब भने छ फाइन्ड द मीन एन्ड भेरिएन्स अफ द टक टाइम मीन एन्ड भेरिएन्स को फर्मुला के थियो हजुरहरुलाई मैले हेराएको छु फर्मुला यही छ मीन एन्ड भेरिएन्स को लागि हेर्नु त यही हैन डेन्स मीन एन्ड भेरिएन्स को लागि हेर्नु सो मैले फर्मुला लेखे यहाँ 3 नम्बर को लागि के छ फर्मुला मीन ex is equal to -infinity to infinity x fx dx
यु डट भीको इन्ट्रिगेसन लगाउनुपर्छ यहाँ है, यु डट भीको इन्ट्रिगेसन लगाउनुपर्छ। माइनस इन्फिनिटी टु इन्फिनिटी हो। सो यहाँ के हुन्छ, के छ यहाँ ग्रेटर देन 0 छ कि नै हाम्रो, ग्रेटर देन इक्वल टु 0 त 0 टु इन्फिनिटी हुन्छ हाम्रो यहाँ, 0 टु इन्फिनिटी हुन्छ पहिलो। यति त बुझ्नुभयो। x को x fx को ठाउँमा के थियो ae को पावर माइनस x/5, a को भ्यालु हामी निकालेका थियौँ e माइनस x/5 dx, यो a को भ्यालु हो है। x को x फंक्सन के छ, फंक्सन तपाईको ae माइनस x/5 हो, a को भ्यालु हाम्रो 1/5 छ, 1/5 राख्यौँ। अनि अब यसलाई इन्ट्रिगेसन गर्ने, 1/5 बाहिर झिके मैले, 0 टु इन्फिनिटी एक्स e माइनस x/5 dx है। अब यो फर्ममा छ u डट uv फर्ममा छ है, यो uv फर्ममा छ। uv मा के रुल हुन्छ एउटा बुझ्नु है, रफमा के बुझ्नु, ILAT आइलेट भनेको इन्भर्स युज गर्ने, इन्भर्स लोगारिदम अर्थमेटिक ट्रिगोनोमेट्रिक एक्सपोनेन्शियल। हेर्नु त अर्थमेटिक लिन यो सबभन्दा पहिला इन्भर्स लिने इन्भर्स छैन, लोगारिदम लिने लोगारिदम छैन, अर्थमेटिक लिने अर्थमेटिक कुन छ x छ नि, x भनेको u भयो, ट्रिगोनोमेट्रिक छैन, एक्सपोनेन्शियल भनेको e छ नि, यो v भयो है। अर्थात् तपाईको u x लाई मान्नुपर्छ, v लाई मान्नुपर्छ। अब तपाईको e माइनस x/5 डट x भयो नि, तपाईलाई x लाई नै u मान्नुपर्छ है, त्यो चाहिँ बुझिराख्नु। जहिले पनि x भनेको पहिला अर्थमेटिक नै हुन्छ एक्सपोनेन्शियल भन्दा। तपाईको सपोज क्वेसन तपाईको यसरी छ e को पावर माइनस x/5 इन्टु x, यस्तो छ भने u यसलाई मान्न मिल्दैन, u यसलाई नै मान्नुपर्छ है, v यसलाई मान्ने। बुझ्नुभयो। यहाँ आइलेटको इन्भर्स लोगारिदम अर्थमेटिक ट्रिगोनोमेट्रिक एक्सपोनेन्शियल छ नि त, e लास्टमा आइरहेछ, यसलाई v मान्नुपर्छ। अर्थमेटिक अगाडि आइरहेछ भने यसलाई u मान्नुपर्छ, यो पनि बुझ्नुपर्छ तपाईहरुलाई है त। सो अब uv को फर्ममा हो, uv को इन्ट्रिगेसन गर्दाखेरि हाम्रो फर्मुला एउटा लेखिहाल्नु त, इन्ट्रिगेसन uv को लागि u इन्ट्रिगेसन v dx माइनस इन्ट्रिगेसन डेरिभेटिभ अफ du dx इन्ट्रिगेसन v dx। यसको इन्ट्रिगेसन फर्मुला यही छ, फर्मुला हेर्दै हामी ट्राई गरौँ तपाईको गर्न। हाम्रो भ्यालुहरु यही आछ कि नै, भर्खर आएको भ्यालु हाम्रो यो फर्मुला छ। फर्मुलालाई तपाईहरुलाई अलिकति हेर्नु, uv को टर्ममा छ है, मैले यो काटे uv, बुझ्नुभयो uv कसरी लिने हो, बुझ्नुभयो है। अब के गर्नुपर्छ भन्ने, यसको इन्ट्रिगेसन निकाल्नु पर्यो। यसको इन्ट्रिगेसन निकाल्दाखेरि के हुन्छ 1/5। सो u डट b को इन्ट्रिगेसन गर्दाखेरि u र v, u लाई लिने, b को इन्ट्रिगेसन गर्ने, b को इन्ट्रिगेसन गर्दाखेरि माइनस 1/5 हुन्छ। त्यसपछि माइनस इन्ट्रिगेसन डेरिभेटिभ अफ u को डेरिभेटिभ भनेको x को डेरिभेटिभ 1 इन्टु डेरिभेटिभ अफ b, सरी इन्ट्रिगेसन अफ b, यसको इन्ट्रिगेसन के हुन्छ e माइनस x/5 बाई माइनस 1/5 हैन dx, के हुन्छ यहाँ 0 टु इन्फिनिटी। ठीक छ। अब गर्दाखेरि 1/5 हैन, अनि यसको यो 5 छ नि, माइनस 1/5 भनेको मैले माथि राखिदिए, माइनस 5x e माइनस x/5 माइनस 1 त कन्स्ट्यान्ट टर्म हो। यसको इन्ट्रिगेसन गर्दाखेरि के हुन्छ, मैले यो माइनस जुन 5 छ तल माथि फाल्दिए भने प्लस 5 भएर जान्छ। अब यसको इन्ट्रिगेसन गर्दाखेरि e माइनस x/5 बाई माइनस 1/5, यसको इन्ट्रिगेसन है, यसको इन्ट्रिगेसन गर्दाखेरि यति आउँछ, बुझ्नुभयो। अनि 0 टु इन्फिनिटी। यति गरिसकेपछि यो दुईटैमा कमन हो 5 अनि तपाईको यति भइसकेपछि बुझ्नु है। अब यो 5 र यो 5 क्यान्सलै हुन्छ, यो 5 र यो 5 पनि क्यान्सल हुन्छ, त यहाँ के बच्यो, यो 5 क्यान्सल गऱ्यो भने माइनस x e, यो 5 क्यान्सल भयो भने माइनस x/5, यो 5 क्यान्सल भयो तर यो 5 माथि जान्छ नि त, माइनस 5 भयो, e को पावर माइनस x/5 0 टु इन्फिनिटी। भ्यालु राख्दिउँ, भ्यालु राख्यौँ भने के हो, एकचोटि यसलाई इन्फिनिटी र 0 राख्यो भने
0 नै हुन्छ, इन्फिनिटी बाई 0 भनेको 0, 0 इन्फिनिटी 0 नै हुन्छ है। सो यसको लागि गर्नु परेन, यसको लागि गर्नु पर्यो। यसको लागि के हुन्छ -5e माइनस इन्फिनिटी बाई 5 माइनस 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 के हुन्छ प्लस भएर जान्छ हैन, माइनस माइनस प्लस हुन्छ नि त। यो -5 अलरेडी छ अनि माइनस माइनस 0 राख्दाखेरि 5e माइनस 0/5 राखिदिनु। यो भनेको इन्फिनिटी बाई 5 भनेको 0 नै हुन्छ। अब यो हेर्नु त 5e को पावर माइनस 0/5 भनेको 0 अर्थात् 5। यो तपाईको मिन आयो कति, यहाँबाट मिन जिक्नु भयो भने मिन आयो तपाईको 5 है। अब आउँछ भ्यारिएन्सको कुरा। भ्यारिएन्स भनेको तपाईको 4 नम्बरमा के भनेको छ तपाईको यसमै फाइन्ड द मिन एन्ड भ्यारिएन्स अफ द टक टाइम अन द फोन। सो यसको भ्यारिएन्स निकाल्दाखेरि भ्यारिएन्सको फर्मुला तपाईहरुलाई मैले लेखा छु, Vx इज इक्वल टु EX स्क्वायर माइनस EX को होल स्क्वायर। ठीक छ। अब यो त हाम्रो यही भइहाल्यो, 5 को स्क्वायर भयो। अब वेयर यो जुन EX स्क्वायर छ नि, यसको पनि मैले फर्मुला सुरुमै भनेको छु, माइनस इन्फिनिटी टु इन्फिनिटी x स्क्वायर fx dx हुन्छ। यो माइनस इन्फिनिटी टु इन्फिनिटी भनेको 0 टु इन्फिनिटी हुन्छ, किनभने हाम्रो क्वेसनमा जुन छ नि ग्रेटर देन 0 छ, 0 भन्दा माथि हुनु पर्यो। लोवर लिमिट 0 छ, हायर लिमिट इन्फिनिटी छ। सो 0 टु इन्फिनिटी x स्क्वायर fx भनेको a e माइनस x/5 dx हो। क्लियर छ। अब यसको इन्टिग्रेसन गर्नुपर्छ। यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ इक्वल टु 0 टु इन्फिनिटी x स्क्वायर इन्टु a को भ्यालु हाम्रो निकालेको छौँ 1/5 e को पावर माइनस x/5 dx। अब यतिको इन्टिग्रेसन गर्नु पर्यो। सो 1/5 कमन भ्यालु छ, 1/5 बाहिर निकाले, त्यस्तै 0 टु इन्फिनिटी x स्क्वायर इन्टु e पावर माइनस x/5 dx u डट v को फर्ममा छ। u डट v को फर्ममा छ भने हामी यसको भ्यालुहरू निकाल्नु पर्यो। x स्क्वायर अब इन्टिग्रेसन गर्दाखेरि x स्क्वायर लिने, इन्टिग्रेसन गर्ने यसको हैन, माइनस अब यसको डेरिभेटिभ x स्क्वायर को डेरिभेटिभ अनि यसको इन्टिग्रेसन गर्दाखेरि माइनस 1/5 dx 0 टु इन्फिनिटी हुन्छ है। सो यति गरिसकेपछि अब फेरि यसको लागि गर्नु पर्यो 1/5 माइनस 5 x स्क्वायर e को पावर, यो 5 माथि गयो है, यति बुझ्नु होला, यो 5 माथि गयो, यति नै भयो। माइनस यसको इन्टिग्रेसन गर्दाखेरि यो 5 लाई माथि गर्दिम, प्लस 10 लाई बाहिर फाल्दिम, x र यतिको इन्टिग्रेसन गर्दाखेरि तपाईको के भयो x लिने, यसको इन्टिग्रेसन गर्ने माइनस 1 इन्टु e को पावर माइनस x/5 बाई माइनस 1/5 है, 0 टु इन्फिनिटी। इन्टिग्रेसन गर्दाखेरि त्यति हुन्छ। अब यसको इन्टिग्रेसन सक्यो, माइनस 5 x स्क्वायर e को पावर माइनस x/5 है, प्लस अब 10 यसलाई हाल्दिम माइनस 5x e को पावर माइनस x/5 माइनस माइनस प्लसै भयो यो, अनि 5 भयो यो हैन, माथि फाले। अनि यसको इन्टिग्रेसन मात्र गर्दाखेरि तपाईको के भयो e को पावर माइनस x/5 बाई माइनस 1/5। इन्टिग्रेसन अलि गाह्रै हुन्छ, तपाईहरुलाई भनिदिरहेको छु। u डट v को फर्ममा छ, अलिकति यति इन्टिग्रेसन आउनु पर्यो है। सो अब भ्यालुहरु राख्दाखेरि हेर्नु, अब भ्यालुहरु राख्दाखेरि यो त तपाईको 1/5 माइनस 5 x स्क्वायर e को पावर माइनस x/5 प्लस प्लस माइनस माइनस 10 पछि 50 माइनस हो है, यो x e माइनस x/5 प्लस 10 पछि 50 हैन। अनि यो माथि 5 गयो भने इन्टु 5 माइनस छ, त यहाँ माइनस हाल्न सक्छौँ, दुईटै माइनस है, यो पनि माइनस यो पनि माइनस, e को पावर माइनस x/5 0 टु इन्फिनिटी। अब हेर्नु
यहाँ इन्फिनिटी र 0 राख्यो भने यो 0 नै हुन्छ, किनभने भ्यालु राख्नु 0 नै हुन्छ, यो पनि 0 नै हुन्छ, तर यो मात्र 0 हुँदैन। सो 1/5 इन्टु -50 इन्टु 5 e⁻ x/5 0 टु इन्फिनिटी भयो। यति भइसकेपछि यो 5 र यो 5 काट्दिने, के बाँच्यो -50 e⁻∞/5 -50 e⁻0/5, अर्थात् यो त इन्फिनिटी/5 भनेको 0 नै हुन्छ, माइनस प्लस 50 e⁻0/5 भनेको e⁻0 अर्थात् 50 आयो। सो Vx इज इक्वल टु हाम्रो फर्मुला छ ex² - ex को होल स्क्वायर, जुन हाम्रो यो आछ 50 माइनस यसको भ्यालु निकालेको थियौँ मिनको भ्यालु हेर्नु त, यहाँ यो मिन छ, मिनको भ्यालु हम 5 निकालेको थियौँ कि नै 5, त 50 माइनस 5 इक्वल टु तपाईँको स्क्वायर है, फर्मुलामा स्क्वायर छ नि त, 50 माइनस यो भयो 25 एन्सर। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ, यो गाह्रो नै थियो अलिकति। सो तपाईँहरूलाई मिन भेरिएन्समा तपाईँको यसमा गाह्रो नै हुन्छ, तपाईँको प्रोबेबिलिटी डेन्सिटी फङ्सनमा केही गाह्रो लाग्यो भने हामीलाई कमेन्ट गर्नु होला, हामी मजाले तपाईँलाई इन्टिग्रेसन पनि सिकाउने छु, केही गाह्रो छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्नुहोस्। र यो बाँकी क्वेसनहरू तपाईँहरू यस्तो सबै क्वेसनहरू गर्नुहोस् है, हामीले गोलो गोलो जुन जुन लगाएको छौँ त्यो सबै तपाईँहरूले गरिराख्नुहोस्। क्वेसन नम्बर 1 नम्बरको हेर्नु, 1 को एन्सर छ, हाम्रो तरिकाले बनाउनु होला। क्वेसन नम्बर 2 हाम्रै तरिकाले बनाउनु होला। क्वेसन नम्बर 2 बनाइसकेपछि क्वेसन नम्बर 3 यो हामीले बनाइसकेका छौँ, भर्खर बनायौँ, हेर्न सक्नुहुनेछ, रोकेर हेर्नु होला। अनि 3 पछि तपाईँहरूले के गर्नु, यो क्वेसन नम्बर 3 पछि 6 बनाउनु, यसको एन्सर हामीहरू हेराउँछु। तपाईँहरूले 6 बनाइसकेपछि तपाईँहरू यो पनि बनाउनु 7 नम्बरको क्वेसन, 7 को एन्सर यहाँ छ, यो तपाईँको 7 नम्बरको एन्सर हो। 7 नम्बर गरिसकेपछि तपाईँहरू गर्नु चाहिँ अब कुन गर्ने हो भनेर म हेराउँछु। तपाईँहरू यो 12 नम्बर र 13 नम्बरको क्वेसन हेर्नु त, 12 र 13 नम्बरको एन्सर यही छ, 12 भयो 13 भयो, 13 को एन्सर म हेराउँछु। 13 नम्बरको एन्सर हेर्नु, 13 नम्बरको यसरी बनाउने है, सिकिसक्नु भएको छ, अब ट्राई गर्दाखेरि आफै बन्छ, सबै बन्छ, मजाले प्र्याक्टिस गर्दै गर्नु है, बन्छ। 13 नम्बरको अझै बाँकी नै छ यति। अब यहाँ 14 नम्बरको पनि ट्राई गर्नु, यो पनि सोधेकै क्वेसन हो है। 14 नम्बर ट्राई गरिसकेपछि 15 नम्बर ट्राई गर्नु होला। 15 नम्बरको यति भयो। यति ट्राई गरिसक्नु भयो भने तपाईहरुलाई सबै क्वेसन मजाले 8 मार्क्स सल्भ हुन्छ। अब केही गाह्रो लाग्यो भने, केही बन्यो भने हामीलाई अवश्य सोध्नु होला है। ल, धन्यवाद।